जय मसीह सबैलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु प्रभुलाई। उहाँले फेरि यो मौका दिनुभएको छ तपाईहरुको अगाडि आएर वचन बाँड्नको लागि। आज चाहिँ म पुरानो नियमबाट बोल्न चाहन्छु उजिया राजाको विषयमा। यो चाहिँ हामी दोस्रो इतिहास 26 को 1 देखि 23 मा हामी पाउँदछौं। यो लामो कथा छ अनि तपाईलाई धेरैलाई उजिया राजाको कथा तपाईलाई थाहा छ है, तपाईले पढिसक्नु भएको छ। अनि यो लामो भएको कारणले हामी चाहिँ यो सबै पढ्ने छैनौं। यो उजिया राजाको जीवनबाट चाहिँ हामी के सिक पाउँदछौं अथवा प्रभु हामीसँग के बोल्न चाहनुहुन्छ भन्ने कुराहरुमा चाहिँ म तपाईसँग थोरै बोल्न चाहन्छु। र मेरो आजको शीर्षक चाहिँ घमण्ड छ। हुन्छ, यो पाठमा जानुभन्दा अगाडि म सानो प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद तपाईलाई दिदछौं, तपाईले फेरि मलाई यो मौका दिनुभएकोमा। जसरी हामी उजिया राजाको विषयमा हामी सिक्नेछौं, एकछिन मनन गर्नेछौं। तपाई हामीसँग के बोल्न चाहनुहुन्छ, तपाई हामीसँग बोल्नुहोस्। तपाईबाट हुन सकेको होस् पवित्र आत्मा, तपाईले मलाई भर्नुहोस्। मेरो खाली ओठ जिब्रो मात्रै हुन सकेको होस्, तर ती शब्दहरु तपाईबाट आउन सकेको होस्। अनि तपाईको वचन दुई धारे तलवार हो भन्ने कुरा हामी जान्दछौं। म बोल्ने र सुन्ने दुवैलाई तपाईले आशीषमय बनाउनुहोस् भन्ने प्रार्थना गर्छु प्रभु, माग्छु येशूको नाममा, आमेन। हुन्छ, यो कथा चाहिँ लामो छ, त्यही भएर यो कथा चाहिँ म छोटकरीमा तपाईलाई कथा चाहिँ भन्न गइरहेको छु। यो कथा चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ उजिया राजा जब उ 16 वर्षको हुन्छ, उसको बुवा बित्छ है। उसको बुवा बितेपछि अब सिंहासनमा को आउने त? अब उजिया राजा आउनु पर्यो है। उ 16 वर्षमा चाहिँ उले सिंहासनमा बस्नु पर्यो र उले राजगद्दीलाई अब सम्हाल्नु पर्यो। अनि उले चाहिँ 52 वर्षसम्म चाहिँ राजगद्दीलाई सम्हालेको छ उले, अथवा आफ्नो राष्ट्रलाई उले हेरचाह गरेको छ है, त्यो हामी पाउँदछौं। अनि जब उ 16 वर्षको थियो, उले चाहिँ परमेश्वरको खोजी गरेको छ, तन मन धनले प्रभुको खोजी गरेको छ र उले परमेश्वरको दृष्टिमा राम्रो कुराहरु उले गरेको छ। र त्यो कुराहरु गरेको कारणले चाहिँ उलाई प्रभु फलिफाप प्रभुले उलाई गर्नु भएको छ है, उलाई आशीष दिनु भएको छ। उले जुन जुन क्षेत्रमा उले कार्य गर्यो, अथवा त्यो युद्धमा होस् अथवा के निर्माण गर्नेको कुरामा होस्, सबै कुरामा प्रभुले उलाई आशीष दिएको छ। जब उसको जीवनमा आशीष फलिफाप बढ्दै जान्छ, उ राम्रो एकदमै फेमस हुँदै जान्छ, उसको जीवनमा घमण्ड आउँदछ। र त्यो घमण्डले गर्दाखेरि चाहिँ उले एउटा एकदमै प्रभुलाई मन नपर्ने काम गर्दछ। त्यो काम चाहिँ के भने उले मन्दिरमा गएर चाहिँ पुजारीको काम आफूले गर्नु थालेको छ है, आफूले गरेको छ भन्ने कुरा हामी पाउँदछौं। र प्रभु यो उसको यो कार्य देखेर उ प्रभु एकदमै उसँग रिसाउनु भएको छ र प्रभुले उलाई दण्ड दिएको छ। अनि त्यो दण्ड चाहिँ के हो भने उसको निधारमा चाहिँ कोड आएको छ र उ चाहिँ जीवनभरि नै कोडी भएर जिउनु पर्यो है। त्यति मात्रै हैन, जब उसको अन्तिम सास उले जब फेर्दछ तबसम्म पनि उ कोडी नै थियो। हामी पाउँदछौं कि यो कथामा चाहिँ हामी यसरी पाउँदछौं है। यो त खाली सानो कथा मात्रै तपाईलाई मैले बताएको, तर यसबाट हामीले पाउने सिक चाहिँ हामी के पाउँदछौं भने चाहिँ अब तपाई सोच्नु सक्नुहुन्छ 16 वर्ष भनेको भर्खरको अब एसएलसी पास गरेको बच्चा भनौं न हैन। अब हाम्रै घरमा नि 15-16 वर्षको छोराछोरी छ। अनि तपाईले अनुमान गर्न सक्नुहुन्छ कि यत्रो फुच्चेले अथवा फुच्चेले चाहिँ अब राष्ट्रलाई चलाउनु परेको छ हैन। उसको काँधमा अब धेरै ठुलो जिम्मेवार आएको छ र उसँग त्यत्रो ज्ञान बुद्धि छैन उले राष्ट्रलाई चलाउने हो। तर उ बुद्धिमानी राजा लाग्छ मलाई, किन भन्दाखेरि उले आफ्नो राष्ट्रमा भएको बुद्धिमान मान्छे थुप्रै थिए, सल्लाहकारहरू थुप्रै थियो होला हैन त्यो राष्ट्रमा। तर उले तिनीहरुको हेल्प लिएको छैन, तर उले के गरेको छ, परमेश्वरको खोजी गरेको छ। हामी हाम्रो पाठमा हामी एकछिन हामी हेर्नेछौं। हाम्रो पाठमा त्यही दोस्रो इतिहास 26 को 1 देखि 3 सम्म हामी पढ्दाखेरि चाहिँ हामी के पाउँछौं, म सबै पाठ चाहिँ पढ्दिन्न, 4 को अन्त्यमा पढ्ने छु। परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। उजिया राजाले जब उ सिंहासनमा आए अनि जब उले परमेश्वरको खोजी गरे, उ दाएँ बाएँ लागेन, अरूको सल्लाह लिएन। उलाई थाहा थियो ठुलो राष्ट्रलाई चलाउनु हो भने चाहिँ मैले परमेश्वरको ज्ञान र बुद्धिको खोजी गर्नु परेको छ। अनि त्यसकारणले उले चाहिँ 16 वर्षदेखि नै उले परमेश्वरको इच्छालाई उले जानेको छ है। उले परमेश्वरको दृष्टिमा जे सही छ उले त्यो कुरा गर्नुको लागि उले आफ्नो कदम चालेको छ। उले अरु संसारी ज्ञान बुद्धि उले खोजेन, किन उलाई थाहा थियो कि यो ठुलो जिम्मेवारलाई मैले चलाउनु पर्ने छ अथवा मलाई निभाउनु पर्ने छ भने चाहिँ मलाई परमेश्वरको चाहिँ मलाई खाँचो हुँदछ। हाम्रो जीवन पनि हामी बुद्धिमान हुनु पर्दछ। यदि हामी बुद्धिमान भएनौं भने
हामीले कसको सल्लाह माग्ने त? कि संसारमा त हामी धेरै मान्छेको सल्लाह हामी पाउन सक्दछौँ, तर सही सल्लाह जसले चाहिँ मलाई उन्नतिको बाटोमा लान सक्दछ, मलाई सफलता दिँदछ भन्ने कुरा हामी खालि परमेश्वरमा हामी पाउँदछौँ। जसरी उज्जा राजाले गर्नुभयो होइन, उसले परमेश्वरको दृष्टिमा जे सही छ त्यो कुराहरू उसले गर्न थाले। त्यति मात्रै होइन, अझै हामी पाउँछौँ 5को अन्तमा 5मा हामी पाउँदछौँ कि परमेश्वरको अगुवाई खोज्नुमा तन मन लगाए। त्यति मात्रै होइन, उसले परमेश्वरको अगुवाई खोज्नुमा प्रभु यो गर्नु छ, प्रभु यसो बनाउनु छ, प्रभु यहाँ जानु छ, प्रभु यो युद्ध लड्नु, सबै कुराहरूमा उसले परमेश्वरको अगुवाई खोजेको छ। हामीले पनि हाम्रो जीवनमा सानो सानो कुरामा हामी परमेश्वरको अगुवाई खोज्नु पर्दछ। प्रभु म यो फल्ना देशमा जाने हो कि होइन काम गर्नु, अथवा पढ्नु, अथवा फल्नासँग म बिहा गर्ने हो कि होइन, प्रभु यो बिजनेसमा मैले हात हाल्ने हो कि होइन, यो बिजनेस मैले गर्ने हो कि होइन। सानो सानो कुरामा यदि हामीले परमेश्वरको सल्लाह लिन्छौँ र उहाँको खोजी हामी तन मनले गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मैले भनेको होइन, यहाँ वचनमा लेखेको छ, यहाँ चाहिँ के लेखेको छ? परमप्रभुले तिनको फलिफाप गरिदिनु भयो। हामी पाउँदछौँ कि 5को अन्तमा जब उसले परमेश्वरलाई तन मनले खोजे अनि परमेश्वरको दृष्टिमा जे सही छ त्यो गर्नु थाले, उसलाई परमेश्वरले यति धेरै आशिष दिएको छ कि उसलाई फलिफाप बनाएको छ प्रभुले है। यदि हामी पनि परमेश्वरको दृष्टिमा सही कामहरू हामी गर्छौँ र उहाँलाई हामी पहिलो स्थान दिन्छौँ, उहाँको खोजी हामी गर्छौँ भने परमेश्वरले पनि हामीलाई आशिष दिनुहुन्छ। हाम्रो स्वास्थ्यमा, हाम्रो बच्चाहरूको पढाइ लेखाइमा, हाम्रो बच्चाको भविष्यमा, हाम्रो सेवकाइमा, हाम्रो श्रीमान श्रीमतीको सम्बन्धमा, हाम्रो घर परिवारमा, हाम्रो बिजनेसमा, हरेक कुरामा प्रभुले हामीलाई आशिष दिनुहुन्छ। यो मैले भनेको होइन, बाइबलमा हामी पाउँदछौँ प्रभुले गर्नुभएको छ। उज्जिया राजाको जीवनमा हामी देख्यौँ, हामी भर्खरै पढ्यौँ होइन। यदि हामी परमेश्वरमा हामी स्थिर भएर रहन्छौँ र उहाँको हामी खोजी गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, फलिफाप गराउनुहुन्छ। परमेश्वर प्रतिज्ञा गरेर पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हामी पाउँदछौँ मत्ती 6:33मा, पहिला परमेश्वरको है राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूलाई थपिदिनेछ भनेको छ। यदि हामी उहाँमा स्थिर रहन्छौँ र उहाँलाई हामी उहाँको धार्मिकता र उहाँको राज्यलाई हामी खोजी गर्छौँ, ती सबै कुरालाई हामी पहिलो स्थान दिन्छौँ हाम्रो जीवनमा भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। हामीलाई फलिफाप गर्नुहुन्छ। आमेन। तर हामी स्थिर बस्नु पर्यो है। यदि हामी स्थिर बस्नु सकेनौँ भने त्यही नै हामी फेल खान्छौँ अथवा त्यही नै हामी चुक्छौँ। तर हामी चाहिँ बलियो स्थिर भएर रहनु परेको छ, जसरी उज्जिया राजा अहिलेसम्म यहाँ स्थिर भएको छ। अब त्यसपछिको कथा हामी हेर्नु छ। अब उज्जिया राजाको जीवनमा के हुँदछ है। मैले अघि नै तपाईँलाई कथा भनिसकेँ। राजाको जब धेरै फलिफाप भयो, धेरै उसको के भन्छ नामहरू अरू अरू राष्ट्रमा अब धेरै फेमस हुनु थाल्यो, उसमा घमण्ड आउनु थाल्यो। जब उसमा घमण्ड आयो, उसले परमेश्वरको विरोधमा उसले काम गर्नु थाल्यो। उसले परमेश्वरको दृष्टिमा मन नपर्ने कामहरू गर्नु थाल्यो। सुरुमा उसले के गर्थ्यो? परमेश्वरलाई मनपर्ने कामहरू गर्यो होइन। अब जब उसमा घमण्ड आयो, जब ऊ फेमस भयो, उसलाई फलिफापहरू भयो, सबै कुराहरू, त्यो उसमा घमण्ड आएको छ। अन्त घमण्डले चाहिँ उसलाई परमेश्वरको विरोधमा उसलाई काम गर्नुमा चाहिँ चलाएको छ। यहाँ हामी के पाउँछौँ? जब ऊ घमण्डले फुल्यो, ऊ मन्दिरमा गएको छ र मन्दिरमा गएर पुजारीले गर्नुपर्ने कामहरू उसले गरेको छ है। जब यो कामहरू गर्दछ, प्रभुजी उसको विरोधमा उड्दछ। अब उसले के काम गर्दछ हामी यहाँ हेर्नेछौँ है। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसे। परमप्रभुको आफ्ना परमेश्वरको विरोधमा तिनले विश्वासघात गरे। यो चाहिँ हामी 16मा पाउँछौँ। हाम्रो दोस्रो इतिहास 26को हाम्रो आफ्नो पाठ छ होइन। 16को भाग मैले भर्खरै तपाईँको अगाडि मैले पढिदिएँ। ऊ चाहिँ परमेश्वरको विरोधमा उठेको छ। उसले परमेश्वरको विश्वासघात गरेको छ। उसले विरोधमा उठेर उसले परमेश्वरसँग विश्वासघात गरेको छ। उसले के विश्वासघात गर्यो भन्दाखेरि चाहिँ पुरानो नियममा प्रायः जस्तो पुजारी चाहिँ एउटा चाहिँ खास गरी चाहिँ एउटा लेवीको कुलबाट हुनु परेको छ। दोस्रो चाहिँ हारुनको सन्तान हुनु परेको छ है। अनि ऊ राजा चाहिँ न त लेवीबाट आएको हो, न त हारुनको सन्तान हो। त्यसै कारण उसले चाहिँ मन्दिरमा गएर पुजारीको काम गर्नु सक्दैन है। अनि फेरि अर्को कुरा चाहिँ यहाँ के पाउँछौँ हामीले? राजाले चाहिँ कहिले पनि पुजारीको काम गर्नु सक्दैन र पुजारीले चाहिँ कहिले पनि राजाको काम गर्नु सक्दैन। यो दुईवटा पद चाहिँ भिन्दै भिन्दै मान्छेले चाहिँ एकउन्टा पदमा लिनु सक्दछ पुरानो नियममा चाहिँ। अनि पुरानो नियममा चाहिँ हामीले पाउँदछौँ खालि एकजना मात्रै व्यक्ति जसले चाहिँ दुईटै पद पाएको छ। उहाँ चाहिँ मल्कसेदेक हुनुहुन्छ। मल्कसेदेकलाई चाहिँ हामी पाउँदछौँ कि ऊ राजा पनि थियो हो
अनि पुजारी पनि थियो हामी पाउँदछौँ। उत्पत्ति 14:18 बरु कसैले पढ्दै हुन्छ। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमध्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। हुन्छ, हामी यहाँ के पाउँछौँ भने चाहिँ मल्कीसेदेक चाहिँ राजा पनि थियो र पुजारी पनि थियो। त हामी बाइबलमा के पाउँछौँ भने मल्कीसेदेक मात्रै एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ पुजारीको काम र राजाको काम पनि गरेको छ। र मल्कीसेदेकको विषयमा तपाईँलाई धेरै महिना अगाडि पास्टर जनले होइन हाम्रो मण्डलीको अगुवाले तपाईँलाई भनिसक्नु भएको छ। मल्कीसेदेक चाहिँ परमेश्वरको छाया हो, येशू ख्रीष्टको छाया हो, खास गरी चाहिँ येशू ख्रीष्टको छाया हो भनेर भनिएको छ। किनभने हामी पाउँदछौँ कि येशू ख्रीष्ट चाहिँ हाम्रो राजा हुनुहुन्छ र उहाँ हाम्रो पुजारी पनि हुनुहुन्छ। त्यसो कारण किनभने यहाँ हामी के पाउँछौँ भने ऊ चाहिँ परमेश्वरको विरोधमा गएको। अनि यस्तै कुरा हामी फेरि पाउँदछौँ कि जब हामी घमण्डको कुरा हामी जब गर्छौँ, जब पदको कुरा हामी गर्दछौँ, हामी पाउँदछौँ कि लुसिफरलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, उसलाई सुन्दर सृष्टि गर्नुभयो होइन, अनि अरू स्वर्गदूतहरू भन्दामा उसलाई श्रेष्ठ बनाउनु भएको छ। उसलाई सबै स्वर्गदूतको के भन्छ हेरचाह गर्ने अथवा एउटा इन्चार्ज बनाएको छ। तर ऊ घमण्डले फुल्लेको छ। अनि जब उमा घमण्ड आयो उसमा पतङ आएको छ। त्यही सेम कुरा यहाँ हामी पाउँदछौँ उजिया राजाको जीवनमा। जब उमा घमण्ड आयो अब उसको पतङ हुने कुराहरू अब सुरु हुँदछ। तपाईँ याद गर्नुपर्दछ जहिले पनि हाम्रो जीवनमा घमण्ड आउँछ, हाम्रो जीवनमा पतङ आउँदछ। त्यही भएर हामीले कहिले पनि घमण्ड हाम्रो जीवनमा आउनु दिनु हुँदैन। हामी होसियार बस्नुपर्छ कि हामीले चाहिँ यो आशिषहरू पाएको छौँ, यो आशिषमा चाहिँ हामी नमाग्थ्यौँ भनेर। गन्ती 16:40 पढिदिनुहोस्। त्यहाँ हामी पाउँदछौँ कि जो पुजारी हुँदछ त्यो पुजारी चाहिँ एउटा हारुनको सन्तानबाट ऊ आउनु परेको छ। किनभने ऊ यदि हारुनको सन्तान होइन र लेवीको कुलबाट होइन भने चाहिँ ऊ पुजारीको काम गर्नु सक्दैन भन्ने कुरा हामी चाहिँ बाइबलमा स्पष्ट पाउँदछौँ। जब हाम्रो जीवनमा घमण्ड आउँदछ, घमण्डले चाहिँ हामीलाई परमेश्वरको विरोधमा काम गर्न लागि चाहिँ हामीलाई चलाउँदछ। त्यही भएर हामी होसियार हुनुपर्दछ हाम्रो जीवनमा चाहिँ कहिले पनि घमण्ड नआओस्। किनभने घमण्डले हामीलाई कहिले पनि सफलताको जीवन दिँदैन, तर हाम्रो जीवनमा चाहिँ पतङ ल्याउँदछ। हामी याद गर्नुपर्दछ जति पनि हामी ठुलो पदमा हामी काम गऱ्यौँ अथवा जति धनी हौँ हाम्रो जीवनमा जति पनि आशिष होस् अथवा हाम्रो जीवनमा फलिफाप्ने होस्, हामी जान्नु पर्दछ कि परमेश्वरको अनुग्रहद्वारा हामीले पाएको भनेर हामी याद गर्नुपर्दछ। र हामी हरेक दिन उहाँसँग हामी नम्र भएर जानुपर्दछ। प्रभु आज दिनभरि म के गर्ने, म कहाँ जाने, म कसरी बोल्ने, तपाईँले मलाई के काम दिनुभएको छ आज दिनभरि र हामी परमेश्वरको चरणमा हामी जानु पर्दछ। तर यदि हामीसँग धन सम्पत्ति छ भन्दैमा हामी घमण्डी हुनु थाल्यो भने परमेश्वरले हामीलाई मन पराउनु हुँदैन। हामी याकुबमा हामी पाउँदछौँ त्यहाँ के लेखेको छ हेर्नुहोस् त, याकुब 4:6 परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह गर्नुहुन्छ। साँच्चै नै हामी एकदमै अभिमानी हामी घमण्डी छौँ भने परमेश्वरले हाम्रो विरोध गर्नुहुन्छ। यदि हामी नम्र छौँ भने परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। त्यही भएर हामी याद गर्नुपर्दछ हो हाम्रो जीवनमा प्रभुले आशिष दिनुभएको छ। तपाईँले फर्केर आफ्नो जीवनलाई हेर्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्थ्यो पहिला अनि प्रभुले तपाईँलाई अहिले कहाँ राखिदिनु भएको छ। तपाईँको जीवनमा, तपाईँको घर परिवारमा, तपाईँको छोराछोरीहरूमा कति थुप्रै आशिषहरू छ जब तपाईँले फर्केर हेर्नुहुन्छ। तर ती कुरालाई जब हामी सम्झन्छौँ हामी नम्र हुनुपर्दछ। जब हामी नम्र हुन्छौँ भने परमेश्वरले यहाँ भनेको छ नम्रलाई प्रभुले अनुग्रह दिनुहुन्छ। यदि हामी दिन ब दिन हामी प्रभुको चरणमा हामी जान्छौँ र प्रभुलाई हामी भन्छौँ कि प्रभु तपाईँ बाहेक त म केही पनि गर्न सक्दैन, म जस्तो छु, म जहाँ छु अहिले प्रभु तपाईँको अनुग्रह कृपाद्वारा मात्रै हो भनेर जब हामी त्यसलाई हामी स्वीकार्छौँ भने प्रभुले हामीलाई अझै आशिष दिनुहुन्छ। हामी एउटा कुरा हामी भुल्नु हुँदैन, हामी एकदमै याद गर्नुपर्छ कि जुन चाहिँ आशिष प्रभुले हामीलाई दिनुभएको छ त्यही आशिषले चाहिँ हामीलाई चाहिँ परमेश्वरबाट टाढा नलगोस्। जुन चाहिँ अनुग्रह कृपा अथवा हाम्रो जीवनमा फलिफाप प्रभुले दिनुभएको छ त्यही कुराले चाहिँ परमेश्वरको सेवाकाईबाट हामीलाई टाढा नलिएर जाओस्। हामी याद गर्नुपर्दछ, हामी होसियार हुनुपर्दछ। किनकि शैतान बडो बाठो छ। शैतानले हाम्रो जीवनमा घमण्डको हातमा हाल्दछ र हामीलाई जब हामी घमण्डी हुन्छौँ हामीलाई विरोध गर्नु केही लाग्दैन। किनकि जब लुसिफर र उजिया राजा जब यहाँ हामी कहानीमा पाउँदछौँ उनीहरूको जीवनमा घमण्ड आयो, उनीहरू परमेश्वरको विरोधमा गएको छ। त्यसै कारण म तपाईँलाई
उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा जे पनि आशिष अनुग्रह प्रभुले गर्नुभएको छ, धन्यवाद हुनु, नम्र हुनु प्रभुको अगाडि, र प्रभुले हेर्नु तपाईँलाई कसरी अझै उचाल्नुहुन्छ। तर हामी घमण्डी भयौँ भने हामी परमेश्वरको क्रोधमा हामी बस्नेछौँ, परमेश्वरको श्रापमा हामी बस्नेछौँ, र त्यो डरलाग्दो कुरा हो। यदि हामी परमेश्वरको आशिषमा फलिफापमा हामी बस्न चाहन्छौँ भने हामी नम्र हुनुपर्दछ अनि याद गर्नुपर्दछ कि यो आशिषले चाहिँ, यो अनुग्रह, यो कृपाले चाहिँ मलाई चाहिँ मेरो परमेश्वरसँग चाहिँ टाढा नराखोस् है। हाम्रो आत्मिक जीवनमा हामी कमजोर नबनौँ। हामी याद गर्नुपर्दछ यो आशिषले गर्दाखेरि चाहिँ हामी परमप्रभुको उपस्थितिबाट हामी टाढा नजाउँ। हुन्छ, हामी हाम्रो पाठको 19 भाग हामी पढ्नेछौँ। हुन्छ, धन्यवाद पढिदिनु भएकोमा। यहाँ चाहिँ हामी के पाउँछौँ भने जुन चाहिँ परमेश्वरले उज्जिया राजालाई 52 वर्षसम्म फलिफाप गर्नुभयो अथवा आशिष दिनुभयो, त्यही परमेश्वरले चाहिँ अहिले चाहिँ उज्जिया राजाको जीवनमा क्रोध ल्याए। 19मा हामी के पाउँदछौँ भने जब उज्जिया राजा ती पुजारीहरूसँग जब रिसाउँदै थियो, त्यतिखेर नै एकैछिनमा चाहिँ हामी त्यो राजाको निधारमा चाहिँ कोड आएको देखिन्छ होइन। अनि त्यो चाहिँ कसले गरेको भने परमेश्वरले, जब परमेश्वरले हेर्नुभयो कि उज्जिया राजाले परमेश्वरको विरोधमा गएको छ र उसले परमेश्वरलाई मन नपर्ने काम गरेको छ, उसलाई त्यही ठाडै परमेश्वरले उसलाई कोड दिएको छ उसको जिउमा, जिउभरि है। अब पछि जिउभरि हुन्छ, त सुरु चाहिँ निधारबाट भएको छ। यहाँ चाहिँ हामी के पाउँदैछौँ भने जो परमेश्वरले उज्जिया राजालाई 16 वर्षदेखि होइन अहिलेसम्म उसलाई यति आशिष दिएको छ र उसको राज्यमा 52 वर्षसम्म प्रभुले उसलाई फलिफाप गर्नुभयो, उसलाई आशिष दिनुभयो, हरेक युद्धमा हरेक कुराहरूमा प्रभुले उसलाई सहायता गर्यो। त्यही परमेश्वरले चाहिँ अहिले चाहिँ उसलाई चाहिँ कोडी बनाइदिनु भएको छ। हो, हामीले एउटा कुरा याद गर्नुपर्दछ, हाम्रो प्रभु दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ प्रेम गर्नुमा एकदमै छिट्टो हुनुहुन्छ। तर हामी उहाँको विरोधमा हामी जान्छौँ भने उहाँले फेरि न्याय पनि चाँडो गर्नुहुन्छ। त्यही भएर हामी उहाँको न्यायमा हामी नपरौँ। हामी हिब्रू 10:31मा हामी पाउँदछौँ कि जीवित परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। यहाँ जसरी उज्जिया राजा है, उसले परमेश्वरको अनुग्रह कृपा उसले चाखेको थियो, उसलाई थाहा थियो परमेश्वर बिना ऊ केही पनि गर्नु सक्दैन भन्ने कुरा, तर उमा घमण्ड आयो। जब घमण्ड आयो, प्रभुले उसलाई एकैछिनमा पतन गरेको छ है। एकैछिनमा ऊ राजाको महलबाट ऊ आएको मान्छे, तर त्यो मन्दिरमा है, तर ऊ फर्किने बेलामा ऊ राजाको महलमा फर्किनु पाएन है। ऊ अब राजाको महलभन्दा छुट्टै अर्कै कोठामा बस्नु पर्यो। उसँग भएको त्यो यसो आराम सबै कुराहरू खोसिएको छ। ऊ आफ्नो परिवारबाट टाढो बसेको छ, ऊ एक्लो बस्नु परेको छ, उसलाई नोकर चाकरहरू कोही पनि छैन, ऊ आफै एक्लै पकाएर खानु पर्ने थियो होला त्यो बेलामा है। उसको अगाडि कोही पनि जान्थेन, न उसलाई टाढाबाट कसैले के खाना दिन्थ्यो होला। यदि हामी परमेश्वरको क्रोधमा हामी पर्ने भने परमेश्वरले हामीलाई एकैछिनमा पतन गर्न सक्नुहुन्छ है, हामीलाई कहाँबाट कहाँ फालिदिनु सक्नुहुन्छ। त्यही भएर हामी होसियार हुनुपर्दछ कि परमेश्वरको, जिउँदो परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। प्रियजनहरू, याद गर्नुहोस्, एकदमै होसियार बस्नुहोस्। परमेश्वरले दिनुभएको आशिषमा हामी नमात्यौँ, परमेश्वरले दिनुभएको अनुग्रहमा फलिफापमा हामी नमात्यौँ, तर हामी दिन ब दिन नम्र हुँदै जाउँ प्रभुमा। र हामीले भनौँ कि प्रभु म जे छु, जहाँ छु प्रभु, यो तपाईँको कारणले मात्रै हो भनेर हामी अगाडि बढ्नु पर्दछ। यदि हाम्रो जीवनमा घमण्ड आउँदछ भने प्रभुले हामीलाई पनि एकैछिनमा नाश पार्नु सक्नुहुन्छ, एकैछिनमा हामीलाई प्रभुले पतङ पार्नु सक्नुहुन्छ है। ऊ राजा थियो, उसँग त राम्रो राम्रो पोसाकहरू थियो, खानेकुरा थियो। अब हेर्नु त एकैछिनको त्यो रिसले अथवा त्यो घमण्डले उसलाई के भयो, ऊ एक्लै बस्नु पर्यो। अनि हामी वचनमा हामी पाउँदछौँ कि उसको मृत्यु पनि ऊ एक्लै भएको छ। जब ऊ मर्छ, त्यो मर्ने बेलासम्म नि ऊ कोडिने भएर ऊ फेरि आफ्नो राजमहलमा आउन सकेन। उसले फेरि त्यो राजमहलको यसो आराम उसले इन्जोय गर्न सकेन है, किनभने ऊ परमेश्वरको विरोधमा उसले काम गरेको कारणले। हामी याद गरौँ हाम्रो जीवन पहिला कस्तो थियो र अहिले कस्तो छ। त्यही भएर हामी नमात्यौँ, हामी परमेश्वरमा अझै स्थिर र अझै बलियो हुँदै हामी अगाडि बढ्नु परेको छ। हामी नमात्यौँ र हामीले परमेश्वरलाई चाहिँ हलुङ्ग नलियौँ। परमेश्वरलाई हामी हलुङ्ग नलियौँ, उहाँ दयालु कृपालु हुनुहुन्छ, तर त्यो हुनुहुन्छ भन्दैमा फेरि उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यही भएर हामी समय हुँदा यदि हामीमा त्यस्तो कुराहरू छ भने हामी फर्किआउँ, प्रभुको चरणमा हामी जाउँ, हामी उहाँसँग माफी मागौँ र प्रभुले फेरि हामीलाई अनुग्रह कृपा गर्नुहुन्छ, फेरि उहाँले हामीलाई उठाउनुहुन्छ। आमेन। अन्तमा चाहिँ म दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ के हो भने चाहिँ हामीलाई चाहिँ हामी यहाँबाट चाहिँ के सिक पाउँछौँ भने चाहिँ दुःखको बेलामा चाहिँ परमेश्वरसँग हिँड्न चाहिँ सजिलो छ।
जसरी उज्या राजाको जीवनमा है तपाईँले देख्नुभयो नि, जब ऊ 16 वर्षको थियो, जब उसलाई प्रभुको एकदमै खाँचो थियो, ऊ परमेश्वरलाई मनपर्ने कामहरू गर्यो भनेको छ होइन, तन मनले परमेश्वरको अगुवाई खोजेको छ भन्ने कुरा हामी पाउँदछौँ। हाम्रो इसाई जीवन पनि जब हामीलाई दुःख आउँछ, जब हामीलाई गाह्रो हुन्छ, हामीलाई परमेश्वरको पछि हिँड्नु हामीलाई सजिलो छ। अब हामीलाई त प्रभु चाहिन्छ, हामीलाई प्रार्थना चाहिन्छ, हामीलाई मण्डली चाहिन्छ होइन, हामीलाई सहयोगहरू चाहिन्छ। हामी मण्डलीमा आउँछौँ, प्रार्थना गर्छौँ, सेवा सङ्गतिमा हामी बढेको छौँ, सबै कुरामा हामी लाग्छौँ, पानी झरीमा नि हामी सेवा सङ्गति जान्छौँ, नानी बग्यो भने हामी हिँड्छौँ। जब हामीलाई आशिष जब आउनु थाल्छ, जब हाम्रो जीवनमा हामीलाई सबै कुरा राम्रो हुन थाल्छ, त्यो बेलामा चाहिँ हाम्रो चुनौती अब त्यहाँ हुँदछ कि त्यो बेलामा के हामी परमेश्वरलाई त्यही भोक र तृष्णाले के हामी परमेश्वरको सेवाई गर्छौँ त, के हामी त्यही तृष्णामा के हामी प्रभुसँग हामी अगाडि बढ्छौँ त। जसरी उज्या राजाको जीवनमा हामी देख्दछौँ, जब उसको जीवनमा आशिष आयो, फलिफाप आयो, ऊ मात्यो है, र उसमा घमण्ड आएको छ, र ऊ परमेश्वरको विरोधमा गएको छ। त्यही भएर हामी याद गर्नु पर्दछ कि प्रियजनहरू, कि हामी चाहिँ त्यस्तो नहौँ। यहाँबाट हामी एउटा सिक पाउँछौँ कि हामीमा घमण्ड भन्ने कुरा नआओस्, हामी चाहिँ उज्या राजा जस्तै हामी नहौँ घमण्डमा, तर हामी जस्तो पहिला ऊ थियो प्रभुप्रतिको तृष्णा, तन मनले प्रभुको सेवकाई गर्ने, हामी त्यस्तो व्यक्ति हामी बन्न सकौँ भनेर। हाम्रो जीवनमा जस्तो पनि परिस्थिति होस्, के अरे आशिषको परिस्थिति अथवा हाम्रो जीवनमा दुःख होस् अथवा सुख होस्, जस्तो पनि होस्, हामी चाहिँ परमेश्वरमा चाहिँ हामी लागि बस्नुपर्छ, हामी हिँड्नु पर्नेछ। हाम्रो तृष्णा चाहिँ दिन ब दिन अझै बढ्नु परेको छ, घट्ने होइन, प्रभुप्रतिको तृष्णा चाहिँ बढ्नु परेको छ। त्यही भएर हामी प्रियजनहरू हामी होसियार हुनु पर्दछ। वचनमा भन्दछ, गलाती 3:3 भन्दछ, तिमीहरूले आत्मामा त सुरु गर्यौ तर अन्त चाहिँ शरीरमा गरेको छ। हामी त्यस्तो व्यक्ति नहौँ। यदि हामी इसाई हुने हो भने हाम्रो अन्तिम साससम्म, जब हामी मृत्युमा आन्छ तबसम्म हामी विश्वासयोग्य हामी रहनु परेको छ। हामी सुरु त हामी आत्मामा गर्छौँ, बलियो भएर प्रार्थनामा, वचनमा, सङ्गतिमा हामी लाग्छौँ है, सेवाकाईमा हामी लाग्छौँ। जब परमेश्वरले हामीलाई आशिष दिन थाल्छौँ, हामी चाहिँ शरीरमा नटुङ्गाम हाम्रो इसाई जीवन। जब प्रभु हामीलाई लिन आउनुहुन्छ, त्यतिखेर चाहिँ हामी झन् व्रत गरेर प्रभुको सेवकाईमा बढिरहेको हुन सकेको हौँ है। हामी संसारमा हामी घुमिरहेको, संसारमा हामी संसारको रङ्गीचङ्गीमा चाहिँ हामी भुलिरहेको नहौँ, तर परमेश्वरको राज्यमा हामी लागेको हुन सकौँ। एउटा सिक हामी त्यो पाउँछौँ। दोस्रो कुरा चाहिँ हामी यहाँ के पाउँदछौँ भने चाहिँ घमण्डले पतङ्ग ल्याउँछ। हाम्रो हितोपदेश हामी 16:18 हामी पाउँदछौँ कि घमण्डले चाहिँ पतङ्ग ल्याउँदछ। घमण्डले चाहिँ हामीलाई चाहिँ आफूमा सेल्फ सेन्टेड भनेको अर्थ चाहिँ आफूमा केन्द्रित बनाउँदछ। हाम्रो केन्द्रित चाहिँ प्रभुमा होइन, तर हाम्रो केन्द्रित चाहिँ आफूमा, मैले गरेँ, मैले कमाएँ, मैले पढेँ, म ठुलो मान्छे बनेँ, म भन्ने कुरा चाहिँ हामीमा त्यो ल्याउँदछ घमण्डले है। मैले धेरै मान्छेको मुखबाट सुन्दछु कि मैले कमाएर मैले पैसा कमाएको होइन, अथवा मैले पढेर म फर्स्ट आएँ, अथवा मैले पढेर म डक्टर बनेँ, इन्जिनियर बनेँ, अथवा ठुलो पदमा काम गरेको छु। हो, उहाँहरूले कमाउनु भयो, उहाँहरूले मेहनत गर्नुभयो र पैसा कमाउनु भयो, तर त्यो मेहनत गर्नुको लागि बल ताकत चाहिँ कसले दियो त होइन। हामी याद गर्नु पर्दछ कि हामी मेहनत र काम हामी गरेर पैसा कमाउँछौँ भने त्यो ताकत र बल त्यहाँ गर्ने काम, अनि त्यहाँ गर्ने बेलामा सुरक्षा चाहिँ कसले दियो त, परमेश्वरले दिनुभएको छ। हो हामी रातभरि के अरे बसेर हामी पढ्छौँ, हाम्रो एक्जामको लागि हामीले तयारी गर्दछौँ। हो, हाम्रो मेहनत छ त्यहाँ, तर त्यो पढ्ने बेलामा हामीलाई ज्ञान बुद्धि है, हामीलाई स्वास्थ्य, राम्रो स्वास्थ्य कसले दिनुभयो त, परमेश्वरले दिएको। हामी याद गर्नुपर्छ कि सबै कुराहरू चाहिँ परमेश्वरले दिनुभएको हो। हामीसँग ताकत, बल, हामीसँग राम्रो स्वास्थ्य, धन सम्पत्ति, घर बङ्गला, गाडी सबै कुरा होला है, तर यी सबै कुराहरू चाहिँ हामीले कमाएर अथवा हामीले गएर होइन, परमेश्वरको अनुग्रह र कृपाद्वारा हो। यदि उहाँले हामीलाई अनुग्रह कृपा नगर्नु भएकोमा हामी रातभरि पनि बसेर हामी पढौँ न, हामी भोलि फेल खान्छौँ, हामी दिनभरि पनि काम गरौँ न, हामी कमाउन सक्दैनौँ है। त्यही हामी याद गर्नुपर्दछ कि यी सबै कुरा चाहिँ परमेश्वरले गर्नुभएको अनुग्रह हो, र घमण्डले चाहिँ कहिले पनि यो ठाउँमा चाहिँ काम गर्न नपाओस्। हामीले दिनुपर्ने श्रेय चाहिँ हामी परमेश्वरलाई दियौँ, हामी आफूले त्यो श्रेय चाहिँ नलियौँ। यदि हामीले परमेश्वरले गरेको काममा यदि हामीले आफूले श्रेय लिन्छौँ भने चाहिँ निश्चय नै हाम्रो पतङ चाहिँ अवश्य छ, निश्चय नै हाम्रो विनाश चाहिँ छ, निश्चय नै हाम्रो जीवनमा पतङ अब चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामी थाहा गर्नु पर्दछ है। अनि अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु कि घमण्ड भन्ने कुरा चाहिँ यस्तो कुरा हो, यो चाहिँ इङ्ग्लिसमा यसलाई भन्नुपर्दा चाहिँ स्लो किलर, बिस्तारी मार्ने कुरा। यसले चाहिँ के मार्दछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ
पिता स्वर्ग पिता र तपाईँको सम्बन्धलाई यसले मार्दछ होइन। अनि हाम्रो सृष्टिकर्ताको र हाम्रो सम्बन्धलाई यसले खत्तम पार्दछ। जो हाम्रो क्रुसमा येशू ख्रीष्ट मर्नुभयो हाम्रो उद्धार गर्नको लागि, उद्धारकर्ता र हाम्रो सम्बन्धलाई यसले मार्दछ र इसाई जीवनलाई चिसो पार्दछ यसले है। यो घमण्डले चाहिँ हामीलाई टाढा पार्दछ, सङ्गतिबाट टाढा पार्दछ। यो घमण्डले हाम्रो सेवा सङ्गतिबाट टाढा पार्दछ, हामीलाई प्रार्थनाको जीवनबाट टाढा पार्दछ, हामीलाई बाइबल पढ्नु मन हुँदैन, हामीलाई सेवा सङ्गतिमा आउनु मन लाग्दैन, विश्वासीसँग भेट गर्नु मन लाग्दैन, हामीलाई चिसो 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 पारेर हामीलाई यसले मार्दछ बिस्तारै बिस्तारै। यो एकै दिनमा हुने कुरा होइन, एकै दिनमा हुने भए त हामी होसियार भइहाल्थ्यौँ होइन। त बिस्तारै बिस्तारै यसले काम गर्दछ। त्यही भएर यसलाई चाहिँ स्लो किलर पनि भनिन्छ। यदि हामी स्लो किलरमा हामी फस्न चाहन्नौँ, हामी घमण्डमा फस्न चाहन्न भने चाहिँ हामी गलती 5:22 र 23लाई हामी याद गर्नुपर्दछ। आत्मिकी फलहरूलाई हाम्रो जीवनमा हरेक दिन आत्मिकी फलको लागि चाहिँ हामी उत्कट इच्छा हामी गर्नुपर्दछ, प्रभुसँग हामी माग्नु पर्दछ। यदि हाम्रो जीवनमा ती 9वटा आत्मिकी फल छ भने चाहिँ कहिले पनि घमण्डले हाम्रो जीवनमा काम गर्न सक्दैन। त्यही भएर म तपाईँसँग अनुरोध गर्न चाहन्छु, तपाईँले घरमा पनि यो आत्मिकी फलको विषयमा पढ्नुहोस् र यसलाई आफ्नो जीवनमा अप्लाई गर्नुहोस् है। हो, हामी संसारमा छौँ, हामीलाई गाह्रो छ यी कुराहरूमा सङ्घर्ष गर्नको लागि। त यदि तपाईँले परमेश्वरको सहायता माग्नुहुन्छ भने उहाँले निश्चय नै तपाईँलाई ती 9वटा आत्मिकी फलले भर्नुहुन्छ। यदि हामीमा 9वटा आत्मिकी फल छ भने हामीमा कहिले पनि घमण्ड आउँदैन र हामी हर समय हर वक्त परमेश्वरलाई खुसी पार्ने कामहरू गर्न सक्दछौँ र हामी हर समय हर वक्त परमेश्वरलाई तन मनले खोजेर उहाँको महिमा गर्न सक्दछौँ। जसरी उज्जिया राजाले हाम्रो कहानीको पहिलो भागमा गर्यो, हामी दोस्रो भागमा चाहिँ उसले परमेश्वरको विरोधमा गएको छ। अब चुनाव हाम्रो हातमा छ। हामी उज्जिया राजाबाट हामी के सिक्ने त? परमेश्वरको विरोधमा काम गर्नु सिक्ने कि परमेश्वरलाई खुसी पार्ने काम गर्नु सिक्ने है। अब हाम्रो हातमा चुनाव छ कि हामी चाहिँ कस्तो मान्छे बन्ने। अन्तमा यही भन्न चाहन्छु कि अब चुनाव चाहिँ तपाईँको हातमा छ। तपाईँ चाहिँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ? उज्जिया राजाको त्यो सुरुको भाग जस्तै जहाँ चाहिँ ऊ तन मनले परमेश्वरको अगुवाईलाई खोज्थे अनि परमेश्वरको दृष्टिमा जे कुरा सही थियो त्यो गर्न उसले रुचाउँथे है। अनि उज्जिया राजाको अन्तको भागमा हामी के पाउँछौँ? ऊ घमण्डी, हट्टिल अनि परमेश्वरको विरोधमा उठेको छ। हामी त्यस्तो हुने कि हामी कस्तो हुने है? चुनाव चाहिँ अब हाम्रो हातमा छ। हामी त्यो उज्जिया राजाको जीवनबाट हामी कुन सिक लिने त? यदि तपाईँहरू परमेश्वरमा आशिषमै हुन चाहनुहुन्छ, फलिफापमा रहनु चाहनुहुन्छ, परमेश्वरको अनुग्रह कृपामा रहनु चाहनुहुन्छ भने सबभन्दा पहिला आफूलाई नम्र पार्नुहोस्। यदि हामी नम्र छौँ, यदि हामी प्रभुको डर र भयमा बस्छौँ र हामीमा घमण्ड भन्ने कुरा छैन भने प्रभुले हामीलाई अवश्य नै आशिष दिनुहुन्छ र उचाल्नुहुन्छ। आमेन। यस पढाइ पसलमा परमेश्वरले हामीलाई दुईलाई आशिष दिएको होस्। जय मसीह।